Captain Anjila, what's the weather? Is half prepared? Half prepared. एकदमै राम्रो भइराछ. अहिलेसम्म चाहिँ अब प्रिपरेसनहरु राम्रो भइराछ. दुई हप्ताको ट्रेनिङ कस्तो रह्यो? दुई हप्ताको ट्रेनिङ दुई हप्ता चाहिँ जस्ट दुई हप्तामा धेरै राम्रो नै भइसकेको छ. अब अस्ति त अब लीगहरु नै भइराको थियो र अब लीगमै सबैजना बिजी हुनुहुन्थ्यो प्लेयरहरु. त्यसपछि अब दुई हप्ता ट्रेनिङ भइराछ. अहिले पनि कन्टिन्यू भइराछ. जस राम्रै भइराछ ट्रेनिङहरु चाहिँ. यो लीगले गर्दा कतिको खेलाडीहरु आए नयाँ खेलाडीहरु? लीगले गर्दा फेरि चाहिँ म्याक्सिमम प्लेयरहरु चाहिँ आगो नै थियो अनि अस्ति अब सेलेक्सन भयो अनि अहिले चाहिँ 27 जतिको भएको छ. अनि अहिलेको नयाँ प्लेयरहरु पनि अब दुई तीन जना चाहिँ राम्रै छ भनौं. जस अपकमिङ को लागि चाहिँ एकदमै राम्रो हुन्छ यो प्लेयरहरु चाहिँ. नेपालले लगातार 13 पटक साफ च्याम्पियनशिप आयोजना गर्दै छ हैन? हजुर. विराटनगरको टिम अनि त्यसपछि दुई वर्ष अगाडि काठमाडौँमा खेलेको टिम र अहिलेको टिममा के फरक छ? पहिला हेरी चाहिँ अहिले चाहिँ हाम्रोमा अलिक भास्ट डिफरेन्ट नै छ. अब पहिलाको हेरी चाहिँ हाम्रो प्लेयरहरुमा चाहिँ जुन पहिलाको जति नै पहिलाको जस्तो जुन टिम थियो नि अहिले त्यो छैन के. जुन चाहिँ हाम्रो वाफले चाहिँ एकैचोटी नै हाम्रो डिफरेन्स नै बनायो के हाम्रो परफर्मेन्सहरु चाहिँ. जस अहिले चाहिँ अब जुनियर प्लस सिनियर छ नि त त्यो कारणले गर्दा फेरि पनि अहिले डिफरेन्ट छ अलिकति. जस राम्रै छ भनौं. फर्स्ट च्याम्पियनशिपमा राम्रो प्रदर्शन गरेर फाइनलसम्म पुग्यो हैन? अनि त्यसले गर्दा टिममा कस्तो प्रभाव पारेछ? वाफले गर्दा फेरि एकदमै राम्रै प्रभाव चाहिँ पारेको नै छ टिममा. किनभने जुन त्यो वाफले गर्दा फेरि सबैको एउटा जुन मनोबल थियो नि त्यो चाहिँ एकदमै उच्च भएर आएको छ. अब जुन अब सबैबाट चाहिँ अब फुटबल फ्यान्सहरुदेखि लिएर अब सबैबाट चाहिँ अब प्लेयर्सहरु सबैले चाहिँ सपोर्ट चाहिँ पाएको थियो नि त. त्यो कारणले गर्दा फेरि पनि सपोर्टले गर्दा फेरि पनि अझ मन चाहिँ सबैको उच्च हुँदो चाहिँ रहेछ. जस अहिले चाहिँ राम्रै छ भनौं. 2019 को फाइनलमा भारतसँग र 2022 को फाइनलमा बंगलादेशसँग घरेलु मैदानमा हारेपछि हामी उपाधि जित्नलाई चुक्यौं हैन? हजुर. यसपाली हामी उपाधि जित्नलाई कतिको सक्षम छौं? यसपाली चाहिँ मलाई चाहिँ के लाग्छ भने सक्षम नै छौं जस्तो लाग्छ. किनभने अहिले हाम्रो टिम पहिला भन्दा त धेरै राम्रो छ नि त. त्यो भएर चाहिँ म आफुलाई पनि बिलिभ लाग्छ र मलाई मेरो टिम प्रति पनि बिलिभ नै लाग्छ. यसपटक चाहिँ जस हामीहरु चाहिँ पोजिटिभ रिजल्ट चाहिँ आउँछ जस्तो लाग्छ मलाई चाहिँ. टिमको के पक्ष चाहिँ राम्रो छ? टिमको हाम्रो फ्रन्ट लाइन र मिड लाइन चाहिँ एकदमै राम्रो छ. हाम्रो अब अलिकति अहिले हामीले वर्क गरिरहेको भनेको चाहिँ डिफेन्समा हो. हाम्रो डिफेन्डिङ पार्टमा चाहिँ अलिक ल्याक भइरहेको छ. जस राम्रै हुन्छ जस्तो लाग्छ. अब डिफेन्डिङ च्याम्पियन बंगलादेश र 5 पटकको विजेता भारतसँगको प्रतिस्पर्धामा हामी के गर्न सक्छौं होला? अब टार्गेट भनेको त अब जित्ने नै हो हैन? अब सबैजना अब च्याम्पियनशिपमा अब साफ च्याम्पियनशिपमा जित्नैको लागि आउने हो नि त. अब मेन त अब हामीले आफ्नो घरेलु मैदानमा नै भइराछ र अब फुटबल फ्यान्सहरुको पनि त्यति नै सपोर्ट हुन्छ र आफ्नो होम ग्राउन्डको पनि त्यति नै सपोर्ट हुन्छ नि त. त्यही भएर चाहिँ हामीले चाहिँ राम्रो गर्छौं जस्तो लाग्छ मलाई चाहिँ. होम ग्राउन्ड होम क्राउडमा हामीलाई कस्तो फाइदा हुन्छ? फाइदा चाहिँ एकदमै हुन्छ. किनभने प्रेसर पनि हुन्छ प्लस जस हामीलाई राम्रो पनि हुन्छ. एक त अब आफ्नो होम ग्राउन्ड हो अब जित्नै पर्छ भन्ने हुन्छ अनि एक त अब फुटबल फ्यान्सहरुको पनि सपोर्ट चाहिँ हुन्छ. त्यो कारणले गर्दा पनि अझ हामीलाई चाहिँ मनोबल उच्च चाहिँ हुन्छ जस्तो लाग्छ.